आज एउटा फरक प्रसंग म चर्चा गरौँ। एक फरक मनुष्य जसलाई आजसम्म हामीले गुजार्न पाएनौँ, भोग्न पाएनौँ, देख्न पाएनौँ। आजसम्मको सभ्यतामा त्यो मनुष्य गुज्रेर आएन। त त्यो फरक मनुष्य अब त्यो मनुष्य को विकल्प नै छैन। यदि त्यो मनुष्यको विकल्प नै छैन भनेर हामीले देख्न सकेनौँ भने यो सभ्यतामा जो मनुष्य आएको छ त्यो लगभग समाप्त भएको छ। अब उसको कुनै पनि अर्थ छैन। यो सभ्यतासम्म गुज्रेर आएको मनुष्य वा आदिम कालदेखि आजसम्म यो पृथ्वीमा जुन मनुष्य जुन मानव जाति यहाँसम्म आयो अब यसको कुनै पनि मूल्य छैन, कुनै पनि अर्थ छैन। यो अब पूर्ण रूपले नष्ट गरिदिए हुन्छ यो मानव सभ्यता, यो मानव चेतना, यो मानव संस्कार। अब यो विकृत भयो, यो भूल भयो, यो मनुष्य होइन, मनुष्य यसको लागि होइन। मानव जो थियो त्यो जुन चेतन उचाइ भोग्नको लागि ऊ यस पृथ्वीमा आएको हो त्यो समाप्त भयो। अब यसको कुनै पनि गुन्जायस नै नहुने गरी समाप्त भयो त्यो सभ्यताको आँखामा। यदि हामीले त्यो नयाँ मनुष्यलाई यदि अब स्वीकार्न सक्दैनौँ, देख्न सक्दैनौँ, यसप्रति अलिकति पनि गुन्जाइस ध्यान मोड्न सक्दैनौँ भने यही सभ्यता आजसम्म हामीले ल्याएको सभ्यतामा नै हामीले अझै गर्ने हो भने अब केही नगरे हुन्छ, अब सकियो, अब यसलाई समाप्त गर्नतर्फ अगाडि बढे हुन्छ। मेरो यो सुझाव छ अब हामीले त्यो मनुष्यलाई देख्नु नै पर्नेछ, त्यस मनुष्यतर्फ आँखा मोड्नु नै पर्नेछ। अब निर्विकल्प बाटो त्यो मनुष्य हो, अब समाधान त्यो मनुष्य हो। आजसम्म जुन बाटो आयौँ त्यो गलत थियो, यसले हामीलाई विकृत अवस्थासम्म ल्यायो। अब हामी यहीँ टक्क रोकिनु पर्नेछ जसरी हामीलाई कोरोना भाइरसले रोकेको छ। अब यहीँ रोकिएर अब त्यो मनुष्यलाई देख्नुपर्नेछ। जब हामीले त्यसलाई देख्नेछौँ त्यसको गुन्जाइस मात्र पनि पाउनेछौँ, फेरि हामीले अब कसैले रोक्ने छैन। हामी देख्नेछौँ त त्यहाँ पुग्नेछौँ, त मानव जाति त्यहीँ पुग्नको लागि हो। त हामीले यो देख्यौँ भने, यसलाई देख्न खोज्यौँ भने, देख्ने चेष्टा मात्र पनि गऱ्यौँ भने फेरि सम्भव छ यो सभ्यता जहाँ आएको छ यसलाई समाप्त गर्नु पर्दैन, यसलाई रूपान्तरण गर्दै, यसलाई परिवर्तन गर्दै त्यहाँसम्म जाने हो। अब यहाँ रोकिनु पर्यो। कोरोना भाइरसले हामीलाई रोकिदिएको छ, बाहिरबाट यसरी रोकिदिएको छ, यसरी झट्कारिदिएको छ। अब हामीले यो झट्कालाई पनि ठिकसँग उपयोग गरौँ र यसलाई त्यस तर्फ आँखा मोड्नको लागि सहयोगी बनाऊ। अब त्यो मनुष्य को हो, त्यो मनुष्य भनेको के हो, त्यहाँ जाने कसरी, फेरि त्यहाँ गएपछि हुन्छ के, यो हामीले जानेनौँ। फेरि हामीलाई जानकारी छ, फेरि हामीले मानेका छौँ
त्यो ईश्वर मानव ती दुई चारजना जो औँलामा गन्छौँ हामीले जसको नाम जप्छौँ हामीले त त्यो मानव हो मानव स्वरूपको जनावर त्यो मानवको चेतन स्तरको लागि हो बस यति अरू केही होइन मानव सबै मानव जनावर हामी जो कोही पनि अब हाम्रो चेतन स्तर आजसम्म हामीले जानकारी पाएको र मानेको मात्र तर नजानेको नभोगेको त्यो ईश्वर मानव त ईश्वरको हो त सबै त्यहाँसम्म पुग्नुपर्नेछ सबै त्यो भन्नुपर्नेछ अब त्यो मानव को लागि हामीले यस सभ्यतामा सारा व्यवस्था जुन जोहो गरेर हामीले संस्कारित बनाएका छौँ यो पुरै रूपान्तरित हुन्छ यो पुरै गलत भएको हो यो पुरै अपाङ्ग छ अब यसलाई रूपान्तरित गर्नुपर्नेछ अब यसलाई परिवर्तन गर्नुपर्नेछ यसलाई सपाङ्ग गर्नुपर्नेछ त्यो मानवको सामुन्नेमा यो मानव खडा गरेर हेऱ्यौँ भने यसको लागि त पहिला त्यो मानव बन्नु पर्यो जसलाई हामीले ईश्वर भन्छौँ त्यो मानव हामी सबै बनिसकेपछि यो मानव जो आजसम्म गुज्रेर आयो र हामी पनि हौँ यसलाई आमुन्ने सामुन्ने ल्याएर देखौँ तब रूपान्तरण सुरु हुन्छ तब जीवन मात्र होइन व्यवहार पनि ज्ञान व्यवहार त्यो मानवको लागि बन्छ जो आजसम्म बनेन अब यसको लागि के गर्ने पहिला त त्यो मानव भनेको आफै अब यो मानव को हो यसको लक्ष्यसम्म पुग्नु पर्यो यसको जवाफसम्म पुग्नु पर्यो म को हुँ यसको जवाफसम्म पुग्नु पर्यो जवाफ जो कोहीले दिएको जवाफ होइन शास्त्रबाट लिएको जवाफ होइन आफैले प्रयोग गरेर आफैले भोगेर आफै त्यहाँ उत्रेर हेरेपछि मात्र त्यसको जवाफ मिल्छ अब यसको लागि जे गर्नुपर्ने हो यो जानकारीमा छ हामीलाई यो थाहा छ फेरि बुद्धले के गरेको हो शिवले के गरेको हो कृष्णले के जानेको हो कसरी जानेको हो उनीहरूले दिएको जानकारी त हाम्रो साथमा छ त त्यही जानकारीको आधारमा भए पनि यसलाई जान्नको लागि सहयोगी बनाउनु पर्नेछ या सहयोग केही पनि छैन भने पनि यही अन्तिम जिज्ञासासम्म जानको लागि हिँड्नुपर्नेछ त आजैबाट त्यो रहस्य जगाऊ जसले अन्तिम जवाफ नपाउँदासम्म खोजिरहोस् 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 त म को हुँ तब त्यो अस्तित्वसम्म जानेछ तब त्यो सारसम्म जानेछ जब उसले अस्तित्व त्यो सारलाई लिएर आउनेछ त्यो कारणलाई लिएर आउनेछ तब ऊ मानव अबको मानव अबको लागि मानव यो मानव अब यसलाई समाप्त गर्नुपर्ने मानव अब यसले यसलाई रूपान्तरण गर्छ
यो अर्को जन्म आफूले आफैलाई दिन्छ। यो मानव जातिको लागि यो चेतन उचाइ हो। यो मानवले आफै हासिल गर्नुपर्ने हुन्छ। यदि ऊ हासिल गर्दैन भने तल्लो चेतन स्तरमा पनि रहन सक्छ। त्यो तल्लो चेतन स्तरमै रहेर जुन मानव गुज्रियो त्यो विकृत भयो, त्यो यन्त्र मानवमा परिणत भयो जो अब काम लाग्दैन। यो सभ्यताको मानव, आजसम्म गुज्रेर आएको मानव अब काम लाग्दैन। अब यसलाई कि त समाप्त गर्नुपर्छ कि रूपान्तरण गर्नुपर्छ। अब रूपान्तरण गर्ने कसले? आफैले। बस आजको लागि यति।